सीमा सन्दर्भमा थुप्रै विषयहरूमा हामीले कुराकानी गर्यौँ। योभन्दा अगाडि तपाईँले नेपालको इतिहास तथ्य र प्रमाणहरूको आधारमा हामीले विश्लेषणहरू गरेका थियौँ र ती भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमा सुरक्षित छन्। र योभन्दा अगाडिपट्टि चर्किएको नेपाल भारत सीमा विवादको बेलामा पनि तपाईँले गरेको आन्दोलन र त्यसबारेको भिडियोहरू पनि तपाईँले तथ्य र प्रमाणका आधारमा पेस गर्नुभएको छ। अब यति बेला यो जसरी सीमा विवाद चर्किएको छ, भारतीय मिडियाहरूले एकपक्षीय रूपमा नेपाललाई विभिन्न आरोपहरू लगाएका छन्। पहिलो आरोप त चाइनाको प्रयोगमा नेपालले भारतीय सीमा अतिक्रमण गर्यो भन्ने छ, होइन? र दोस्रो भनेको यो महामारीको बेलामा पनि जसरी चाहिँ नेपालले आरोप लगायो, यो चाहिँ अलिकति मानवीय हिसाबले यो चाहिँ त्रुटिपूर्ण भयो भन्ने कुरा पनि गरिरहेका छन्। अब भारतले लिपुलेख, लिम्पियाधुरा र कालापानी आफ्नो हो भन्ने प्रमाणहरू के पेस गर्न खोजेको छ? विभिन्न सञ्चार माध्यमहरूमा उनीहरूका व्यक्तिहरू, विश्लेषकहरू बोलिरहेका छन्, उनीहरूले पेस गरेको प्रमाण चाहिँ के हो? अब पहिलो कुरो त भारतीय मिडियाहरूले जुन किसिमले चाहिँ नेपालले कुनै पनि हालतमा त्यो भूमिको तपाईँ दावी गर्न सक्दैन र त्यो भूमि चाहिँ भारतको भूमि हो, नेपालको भूमि होइन भनेर पटक पटक तपाईँ कराइरहेको अवस्था छ, त्यसलाई चाहिँ अब हामीले तैपित पत्रकारिताभन्दा अरू संज्ञा दिन सकिँदैनौँ। अथवा यो कथित पत्रकारिता, त्यहाँ उनीहरूको प्रस्तुति हेर्नुहोस्, होइन, एकदम तपाईँ आक्रोशमा प्रस्तुति छ र एकातर्फी रूपमा चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ पेलेर जाने, पेलेरै तपाईँको नेपाललाई चाहिँ दबाउन सकिन्छ भन्ने किसिमको उनीहरूको चाहिँ त्यो प्रस्तुति देखिन्छ। र अर्को कुरो भनेको चाहिँ जुन अब पछिल्लो समयमा चाहिँ भारतले अब के प्रमाण पेस गर्ला त भन्ने सवालमा चाहिँ उसँग भएका प्रमाणहरू भएको भए त हामीले सचिव स्तरको वार्ता कमिटी तयार गर्ने भनेका थियौँ, भारत आफै मानेन। त्यसपछि प्रधानमन्त्री तपाईँको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा एउटा तपाईँको कमिटी बनायो नेपाल सरकार तर्फबाट, भारत सरकारसँग चाहिँ तपाईँको डिल गर्नको निमित्त, ऊ त्यसको निमित्त नै समय दिन तयार भएन भनिसकेपछि भारतसँग यस्ता किसिमको कुनै पनि प्रमाणहरू छैन। जबकि नेपालले चाहिँ नक्सा जारी गरिसकेपछि हामीसँग 132 धान नयाँ पुराना नक्साहरू चाहिँ त्यस्ता प्रमाणको रूपमा हामीले प्राप्त गरिसकेका छौँ, जुन लाइब्रेरी अफ कङ्ग्रेस तपाईँको अमेरिकाबाट प्राप्त भएका र तपाईँको ब्रिटिस लाइब्रेरीबाट प्राप्त भएका नक्साहरू, त्यसपछि 2018 सालका जनगणनाका प्रमाणहरू, पारिवारिक लगनका प्रमाणहरू र त्यतिखेर कुद तिरेका, नेपालतर्फ आएर त्यहाँका जनताले कुद तिर तिरेका प्रमाणहरू, त्योभन्दा अगाडि तपाईँको 2015 सालमा पनि तपाईँको त्यहाँ मतदाता नामावलीमा नाम लेखाएका प्रमाणहरू पनि हामीसँग यस्तै भएको कारणले, र ती विदेशमाबाट आएका, लाइब्रेरी अफ कङ्ग्रेसबाट आएको प्रमाण र ब्रिटिस लाइब्रेरीमा रहेको सुरक्षित रहेको प्रमाण, त्यसपछि सन् 1949 संयुक्त राष्ट्रसङ्घमा हामी नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता हुँदा हामीले दरखास्त हाल्दाखेरि, निवेदन तपाईँ दिँदाखेरि हामीले जुन प्रमाण पेस गरेका छौँ ती सम्पूर्ण प्रमाणको आधारमा चाहिँ भारतमा कुनै पनि किसिमको त्यस्तो प्रमाण देखिँदैन, उसले चाहिँ सेना बसेको हैसियतले त्यो भूमि कब्जा गर्ने मात्रै देखिन्छ, हाम्रो सेना बसेको हुनाले त्यो भूमि हामीलाई नै देऊ, अथवा यो भूमि हाम्रो निमित्त चाहिँ तपाईँको महत्त्वपूर्ण छ भन्ने हिसाबले एकातर्फको निर्णय मात्रै देखिन्छ, तर नेपालसँग चाहिँ त्यो भूमि नेपालकै हो, अथवा लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको भूमि नेपालकै हो भने यथेष्ट प्रमाण छ। र हिजोबाट त तपाईँ गुगलमा समेत तपाईँको एरिया अफ नेपाल भनेर तपाईँले सर्च गर्नुभयो भने 147,516 वर्ग किलोमिटर स्पष्ट देखिने तपाईँको भइसक्यो। त्यसैले गर्दा अब सम्पूर्ण प्रमाणहरूले के बोल्छ भने लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र चाहिँ नेपालको हो र भारतसँग चाहिँ त्यसलाई दाबी गर्न सक्ने, त्यो भूमिलाई दाबी गर्न सक्ने एउटा बुढे बल छ, त्यो बाहेक कुनै पनि किसिमको प्रमाणहरू चाहिँ देखिँदैन। त्यसो भए भारतले लगाएको जुन आरोप छ, चाइनाको बहकाउमा नेपालले नेपाल उफ्रिरहेको छ, नेपालमा चाइनिज प्रभाव बढिरहेको छ र भारत नेपालले चाहिँ भारतको सीमा अतिक्रमण गर्यो भन्ने यी दुईटै आरोपहरू भारतीय मिडियाहरूको रोइकराई र रोइकराई मात्रै हो, निराधार आरोपहरू हुन्, यो कपोकल्पित भ्रामक एउटा भ्रम सिर्जना गर्ने किसिमको आरोप हो। र उसले के बुझोस् भने 200 वर्ष अगाडि 200 वर्षसम्म ब्रिटिसको कोलोनाइज भएको भारतले उसले आफू दास बनेको कारणले गर्दाखेरि नेपाललाई पनि दासै देख्छ र उसले के भनिरहेको छ भने चिनको उत्साहमा चाहिँ नेपाल अहिले बोलिरहेको छ भन्छ। तर उसले के देखिरहेको छ भने हामीले मिडिया मार्फत सार्वजनिक गरेका प्रमाणहरू उसले त्यसलाई चाहिँ व्यवस्था गरेको अवस्था छ। त्यस कारणले गर्दा नेपाल अहिले राष्ट्रिय एकता कायम गरेर आफ्नो भूमि फिर्ता गर्नको निमित्त एक भएको अवस्था हो, न कि चिनले उकासेर अथवा अरू कुनै पनि छिमेकीले उकासेर चाहिँ हामी तपाईँको अगाडि बढेको अवस्था होइन र नक्सा सार्वजनिक गरेको अवस्था होइन। अर्को कुरा भारतको हेर्नुहोस्, आजसम्म कुनै पनि छिमेकीसँग उसको राम्रो सम्बन्ध छ, पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, बर्मा हेर्नुहोस्, भुटान हेर्नुहोस्, कुनै पनि छिमेकीसँग उसको राम्रो सम्बन्ध भएन र अलिकति राम्रो सम्बन्ध
सम्बन्ध भनेको नेपालसँग थियो त्यही सम्बन्ध पनि उसले अहिले यो सिमानाको विषयमा लिएर चाहिँ किचलो गरेर अहिले यो सम्बन्धलाई बिगार्नु चाहिरहेको छ त्यसकारण गर्दा नेपालको यसमा कुनै पनि किसिमको चाहिँ त्यसको सिमानाको विवादलाई लिएर भारतसँग सम्बन्ध बिगार्ने उद्देश्यले अगाडि बढे केही नाम र भारतको चाहिँ एकातर्फी जुन नेपाल प्रवृत्ति छ विस्तारवादी प्रवृत्ति छ त्यो नेहरू डक्ट्रिन पछिको प्रवृत्ति त्यसलाई चाहिँ उसले चाहिँ निरन्तरता दिने क्रममा चाहिँ उसले आफू विप्रोध हुन खोज्यो र विप्रोध त हुन खोज्यो त्यो ठिक थियो तर पटक पटक चिमटिरहने उसको जुन प्रवृत्ति छ भाइ भयो भन्दामा चिमटिरहने हेपिरहने पेलिरहने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ अब नेपालीको निमित्त वीर गोर्खालीको निमित्त सही भएन र हामीले यो 62 तपाईँको 57-58 वर्ष पछाडि सन् 1962 पछाडि चाहिँ यत्रो 57-58 वर्षको बिचमा पनि हामीले त्यो भूभागमा चाहिँ आफ्नो उपस्थिति अलिकति कमजोर रूपले प्रस्तुत भएको कारणले गर्दाखेरि उसले हामीलाई हेप्यो र आफ्नो प्रभावले त्यहाँ जमाएर चाहिँ अहिले बाटोसम्म निर्माण गर्ने काम गर्यो यो प्रवृत्ति चाहिँ भारतको विस्तारवादी प्रवृत्ति हो यो प्रवृत्तिकोलाई निस्तेज गर्नको निमित्त चाहिँ जुन अहिले प्रारम्भिक लेभलबाट एउटा तपाईँको राष्ट्रिय समिति कायम भएको छ आम जनता चाहिँ सचेत नागरिकहरू एकजुट भएको छ र नक्सा सार्वजनिक गर्ने काम भएको छ र नेपालको राजनीतिक र प्रशासनिक नेता नक्सा समेत सार्वजनिक भएको अवस्थामा यो चाहिँ भारतलाई चिड्याउने भन्दा पनि वार्ताको निम्ति समस्या समाधानको निम्ति आऊ भनेर हामीले गरिएको प्रस्ताव हो अब योभन्दा अगाडि जब जब सीमा विवाद चर्किन्थ्यो त्यति बेला नागरिक समाजका बुद्धिजीवीहरू अगुवाहरू होइन राजनीतिक दलहरू पनि र थुप्रै युवाहरू के भन्थ्यो भने एउटा जा हो नेपालको नक्सा त सार्वजनिक गर्न सक्ने सरकारले के गर्छ भनेर सडकमा उफ्रिनुहुन्थ्यो भने कतिजना त सदनमा पनि उफ्रिनु भयो अब यति बेला नेपालले होइन अथवा भनौँ यो सरकारले एउटा राजनीतिक नक्सा नै जारी गरेर भारतीय मिडियाहरूमा त्यत्रो भोइ गराए पनि हामी देखिरहेको छौँ होइन अब उहाँहरू के भन्न सुरु गर्नुभएको छ भने नक्सा जारी गरेर केही हुँदैन होइन अब यो नक्सा जारी गरेर भारतमाथि चाहिँ कस्तो प्रेसर परेछ त अब यो केही मानिसहरू तथाकथित मानिसहरू बुद्धिजीवीहरू पत्रकारहरू नागरिक समाजका मानिसहरू समेत चाहिँ उनीहरूलाई इस्यु चाहिएको छ र आजको भोलिले रिजल्ट चाहिएको छ त्यो प्राप्त हुन सक्दैन र रिजल्टको निमित्त हामीले केही तपाईँको समय पुरा पनि हुन्छ हामीले नक्सा सार्वजनिक गऱ्यौँ यो ऐतिहासिक कदम हो यसलाई आजसम्म त कुनै पनि सरकारले काम गर्न सकेन नि त 58 वर्षको बिचमा त्यस कारणले गर्दा यो ऐतिहासिक कदमको निमित्त हामीले चाहिँ सरकारलाई सबै सहयोग गर्नुपर्छ सल्युट गर्नुपर्छ यो चाहिँ तपाईँको इतिहासमा सुनौलो अक्षर देखिने काम हो दोस्रो कुरो भारतीय मिडियाहरूले जुन रोइलो कुराहरू गरिरहेका छन् त्यहाँबाट नै पुष्टि हुन्छ क्या प्रमाण भए त आइहाल्छ उनीहरू अगाडिपट्टि पेस गर्न र त्यो उल्टा गर्नको निमित्त रोइ कराई गर्नुपर्छ पित पत्रकारिता गर्नुपर्छ त्यस कारणले गर्दा तर भारतले अपेक्षा नगर्दा नगर्दै जसरी नेपालले होइन रातारात नक्सा सार्वजनिक गरिदियो भारतमा केही न केही उथल पुथल त भयो होला नि यसले झट्का त लाग्यो होला नि भन्ने भनाइ ए हो यसले चाहिँ भारतमा ठुलै तिन किसिमको तपाईँको 7 रेक्टरकै भूकम्प काम हुन सक्छ अहिले किन भन्दा उसले के सोध्यो भने हामीले जति तपाईँको हेपे पनि हामीले जति पेले पनि जति मिचे पनि नेपाल सहेर बस्छ किन भन्दा यो सत्तासँग जोडिन्छ हामीले फेरि सत्ता परिवर्तन गरी गराइदिइहाल्छौँ दिल्ली धामी त्यहाँ परम्परै थियो तर 72 सालमा संविधान जारी भइसकेपछि जब संविधान जारी गरे बेला भारतको तपाईँको एकतर्फी रूपमा चाहिँ उसले प्रेसर दिएको थियो त्यो प्रेसरलाई नमानिकन जब नेपालीले तपाईँको 90% नेपाली बढी नेपालीले चाहिँ संविधान जारी गर्यो एकमत भएर त्यसपछि नेपालले जित्न सुरु गर्यो त्योभन्दा अगाडि भारतले जित्दै आएको थियो र नाकाबन्दीको डिफेन्स गर्यो नेपालले जित्न सुरु गर्यो भारत हार्यो घुँडा टेक्न तपाईँको बाध्य भयो त्यस कारणले गर्दा भारतले अब के बुझोस् भने नेपाल हिजोको जस्तो छोटा भाइ नै हे अब समान लेभलको दाजुभाइ हामी बिग ब्रदर र त्यो छोटा भाइको रूपमा हामीलाई प्रस्तुत गर्न सकिँदैन हुँदैन अब त्यस कारणले गर्दा हामी अब हाम्रो राष्ट्रियता तपाईँको राष्ट्रिय स्वाधीनताको निमित्त भारतसँग आँखा जुदाएर ठिङ्गो बेगेर आँखा जुदाएर चाहिँ वार्ता गर्नको निमित्त कुरा गर्नको निमित्त टेबल टकको निमित्त तयार छौँ भन्ने यो सन्देशको रूपमा पनि भारतले बुझ्नुपर्छ र आगामी दिनमा पनि यस्तै सीमा समस्या जुन 72 ठाउँमा छ अब सबै समस्या हामी एकैपट्टि समाधान गर्ने हो अब लिपुलेको लिपिहरू र कालापानी मात्रै होइन सुस्ताको पनि समाधान गर्ने हो तपाईँको ताङको कोइलाबासदेखि लिएर इलामको सन्दकपुर सिमलिला त्यस गरी तपाईँको झापाको भान्साखोलादेखि लिएर पर्सा बिरगन्जको 6 सेक्सन नजिक वरपर सबै 72 ठाउँकै सीमा समस्या एकैपटक समाधान गर्ने हो र यसको निम्ति नेपाली जनता चाहिँ अहिले लागिपरेका छन् र सरकारलाई एक मन भएर साथ दिएको अवस्था छ र तथाकथित केही बुद्धिजीवीहरू पत्रकारहरू जो तपाईँको भारतीय दूतावासमा गएर तपाईँको बासीभात खाएर पल्किरहेका छन् उहाँलाई त्यो सही भएको छैन यो पचेको छैन त्यस कारणले उहाँहरूबाट यो असन्तुष्टि आउनु स्वाभाविक हो
तर कस्तो असन्तुष्टि उहाँहरूले के भन्नुहुन्छ भने अब अस्ति सरिता गिरीकै कुरा पनि हामीले थोरै निकालेको थियौँ. अब हिजो मात्रै पनि बाबुराम भट्टराईले पटक पटक भनिरहनु भएको छ भारतलाई चिड्याउने काम यो ठिक भएन है भन्नुभएको छ. आज सायद उहाँले फेरि ट्विट गर्नुभएको छ कि मैले यो सन्दर्भमा भनेको होइन. तर हिजो एउटा टेलिभिजनमा राष्ट्रिय टेलिभिजनमा दिनुभएको अन्तर्वार्तामा पनि ओलीले गरेको यो काम चाहिँ ठिक छैन है, भारतलाई सोधेर गर्नुपर्थ्यो भन्ने खालको मात्रै उनीहरूको भनाइ छ. भारतलाई सोधेर गर्नुपर्ने थियो भने भारतले पनि त सोध्न सक्थ्यो नि त. हो, बाबुराम पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले, मेरो प्रश्न पनि यही छ. हिजो नोभेम्बर 2 भारतले नक्सा जारी गर्दा बाबुराम भट्टराईको मुखबाट किन यो शब्द आएन कि नेपाललाई नसोधिकन किन नक्सा जारी गर्यो भारतले भनेर किन मुखबाट त्यो आएन शब्द. त्यस कारणले गर्दाखेरि दिल्लीबाट पालिएका यी सिल्लीहरू, दिल्लीको तपाईँको दाना पानीबाट पालिएका यी सिल्लीहरू जहिले पनि नेपालमा राजनीतिक अस्थिरता चाहन्छ, नेपालको विकास चाहँदैन, र सरिता गिरी जस्ता दिल्लीका तपाईँको बिल्लीहरू यी कराइरहन्छन्, म्याउ म्याउ गरि नै रहन्छन्. तर नेपाली जनताले चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरूको विरुद्धमा चाहिँ प्रतिकार गर्छन्, र यी दुई चारजना त तपाईँको रोइलो गरिरहेको हुन्छन् नि, पटक पटक देखिरहेछौँ नि हामीले. मधेसी दलहरूको पनि त्यस्तै छ स्थिति होइन. जब नेपालमा समस्या सिर्जना हुन्छ, नेपालमा नाकाबन्दी लागेको, भारतले नाकाबन्दी लागेको बेला आउँछ नि, मधेसी दलका त्यही नेताहरूले सिमाना पारी गएर केराका पातमा भात हालेर भात खाएर चाहिँ वरिपट्टि नेपालका सुरक्षाकर्मीलाई ढुङ्गा हानेको त हामीले देखेकै हो, र काठमाडौँको दाना पानी सुकाउँछु भन्ने त यिनीहरू नि हुन् नि. त्यस कारणले गर्दाखेरि राजेन्द्र महतो, भीमेन्द्र निधि, सरिता गिरी, बाबुराम भट्टराई यी सबै भनेका दिल्लीका पाल्तु बिल्लीहरू र सिल्लीहरूबाट न देशको समस्या समाधान हुन्छ, न यिनीहरूले देशमा शान्ति र समृद्धि ल्याउन दिन्छन्, न यिनीहरूले तपाईँको राष्ट्रियता र राष्ट्रिय स्वाधीनतालाई तपाईँको बचाउन चाहन्छन्. यिनीहरूले त यिनीहरू भनेका बाबुराम भट्टराई र सरिता गिरीहरू भनेका 21 शताब्दीका लेन्डु दोर्जे हुन्. जसरी सिक्किम भारतमा लेन्डु दोर्जेले बुझाए, त्यसै गरी यिनीहरू चाहिँ नेपाललाई चाहिँ भारतमा विलय गराउन चाहन्छन्. त्यस कारणले गर्दाखेरि यिनीहरूलाई समानै बुझेर नेपाली जनताले खबरदारी गरेर चाहिँ आगामी निर्वाचनबाट यिनीहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ हामीले. त्यही गर्दा यस्तो सङ्कट परेको बेलामा, राष्ट्रिय एकता कायम भएको बेलामा नि फेरि भारततिर फर्केर चाहिँ भारतलाई सोध्नुपर्छ अथवा चाइनाको साथमा लाग्यो भन्ने किसिमले लाइनबाट कुरा गर्नुहुन्छ. त्यस कारणले गर्दाखेरि हामीले यो उहाँको अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्तिको रूपमा लिएका छन् थुप्रै सामाजिक सञ्जालका व्यक्तिहरूले होइन, सामाजिक सञ्जालमा देखिएको छ यो कमेन्टहरू छलप्रष्ट छन् होइन. यो राष्ट्रघाती बोली हो कि होइन? यो राष्ट्रघाती बोली, राष्ट्रिय विपरीत, मैले भनिहालेँ लेन्डु दोर्जे शैलीको तपाईँको यो चाहिँ बोली हो. जब लेन्डु दोर्जेले सिक्किम भारत विलय गराउने बेला यस्तै किसिमको काम गर्नुभएको थियो, र भारतमा विलय गराएपछि नेपाल विकास, के अरे सिक्किममा विकास हुन्छ, समृद्धि हुन्छ, यहाँका जनता स्वतन्त्र हुन्छन् होइन, रोजगारी सिर्जना हुन्छ, शिक्षामा राम्रो हुन्छ भनेर त्यहाँ लेन्डु दोर्जेले त्यहाँका जनताले यसरी नि तपाईँको गुमराहमा पारे काम गर्नुभएको थियो. जसरी आज बाबुराम भट्टराईले चाहिँ भारतलाई चिड्याउनु हुँदैन, भारतलाई नसोधी कुनै पनि काम गर्नु हुँदैन, भारतसँग तपाईँको सम्बन्ध राम्रो राख्यो भने हाम्रो विकास हुन्छ, समृद्धि हुन्छ भनेर जुन किसिमले चाहिँ अहिले मानिसलाई चाहिँ तपाईँको गुमराहमा राख्ने काम गर्नुभएको छ नि, हो उहाँ जुन किसिमले त्यहाँ नेहरू तपाईँको जेएनयु विश्वविद्यालयमा त्यहाँ पढ्नुभयो, र त्यहाँ नै उसले उहाँले चाहिँ यो स्क्रिप्ट सिक्नु भएको छ कि नेपाललाई जसरी पनि भारतमा विलय गराउनु, उहाँको यो चाहिँ नै थियो. त्यस कारणले गर्दाखेरि उहाँ राष्ट्रघाती लेभलको चाहिँ पूर्व प्रधानमन्त्रीको हैसियतले पनि उहाँलाई राष्ट्रघाती लेभलमा चाहिँ हामी राख्नुपर्ने हुन्छ. अब अघि नाकाबन्दीको कुरा उठाउनु भयो, यसपटक पनि हामीले योभन्दा अघिल्लो पटकको बहसमा के कुराकानी गरेका थियौँ र अरूहरूले पनि भन्नुभएको थियो कि यो नेपाल सरकारको यो एक्सनबाट चाहिँ अब भारतले फेरि पनि नाकाबन्दी लाउन सक्छ है भन्ने हामीले एउटा प्रक्षेपण गरेका थियौँ. तर त्यसो हुन गएन. कारण के भने कोरोनाको कारण अहिले नाकाबन्दी जस्तै नै छ, र यो लकडाउनकै अवस्था जस्तो छ, त्यो कारणले गर्दाखेरि भारत अलिकति ब्याक गरेको. अब यस्तो छ, यसमा भारतका विभिन्न विज्ञ विशेषज्ञहरूले पनि भारतको यो कदमलाई चाहिँ तपाईँको नेगेटिभ पोजिटिभ दुई किसिमले हेरिरहेको अवस्था छ. त्यस कारणले गर्दाखेरि भारतले एक्सन लिइरहनु सकेको अवस्था छैन. किन भन्दा त्यहाँका वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले समेत हिजो तपाईँको भारतले जुन किसिमको गतिविधि नेपालको सामु प्रस्तुत गर्यो यो चाहिँ राम्रो होइन, अथवा त्यो लिपुलेख लिपिया गरेर कालापानी क्षेत्र राजा महेन्द्रले केही समयको लागि भारतीय सेनालाई बस्न दिएको हो तर त्यो भारतको भूमि होइन भनेर उहाँले स्पष्ट त्यो आज तक न्युजको चाहिँ
आज तक रेडियो मार्फत उहाँले स्पष्ट भन्नुभएको छ तपाईँको सामाजिक सञ्जालमा युट्युबमा त्यो सुन्न पाइन्छ त्यस कारणले गर्दा र पछिल्ला अभिव्यक्तिहरू एसटी मुनिदेखि लिएर तपाईँको अशोक मेहतासम्मको अभिव्यक्तिहरू पनि ब्यालेन्समा देखिन्छ र एसटी मुनिले त यो भारत चाहिँ बिग ब्रदर हुनुको पछाडि यो परिणाम सिर्जना भएको भनेर स्पष्ट नै भन्नुभएको छ ट्विट पनि गर्नुभएको छ पछिल्लो समय त्यस कारणले गर्दाखेरि भारतका विशेषज्ञहरू पूर्व तपाईँको त्यहाँका कर्मचारी प्रशासन र वरिष्ठ पत्रकारहरू समेत भारतको यो गतिविधिलाई हिजो नाकाबन्दी लगाउनु संविधानमा असन्तुष्टि जारी गर्ने फेरि यही समयमा चाहिँ फेरि नेपालको चाहिँ भूभागमा चाहिँ जब नेपालमा चाहिँ तपाईँको अस्थिरता सिर्जना हुन्छ नेपाली जनता चाहिँ दुःखमा पर्छन् पीडामा पर्छन् त्यही भएर समयमा चाहिँ ह्यामरिङ गर्ने अर्थात् जतिखेर लड्छ त्यतिखेर न्याक्न खोज्ने यो भारतको प्रवृत्ति चाहिँ ठिक भएन भनिरहेको अवस्थामा चाहिँ यो किसिमको जुन भारतको गतिविधि छ यसले चाहिँ नेपाल र भारतको सम्बन्ध तपाईँको सुधार्ने भन्दा पनि बिगार्नेतर्फ उठ्नु भयो र भारतले उहाँले त किसिमले भन्नुभएको छ भने भारतको आजसम्म कुनै पनि देशसँग चाहिँ यस किसिमको गतिविधि कारणले सम्बन्ध राम्रो हुन सकेन भनिरहेको अवस्थामा अब एउटा बाँकी नेपाल थियो भारतको पक्षमा भारतको सन्दर्भमा अनि यसमिनको रूपमा प्रस्तुत हुने अथवा राम्रो कामको लागि सम्मान गर्ने र त्यस्ता किसिमको कुनै पनि वैमनस्यता प्राप्त तपाईँको नभएको देश भनेको नेपाल थियो तर नेपालको विरुद्धमा पनि यसरी प्रस्तुत भइसकेपछि र त्यहाँका बुद्धिजीवी विशेषज्ञ वरिष्ठ पत्रकार पूर्व पत्रकार वर्तमान पत्रकारहरू समेत तपाईँ केही तथाकथित बाहेक पीठ पत्रकारिता गर्ने बाहेक चाहिँ मत विभाजन भएको अवस्थामा चाहिँ भारतले यो काम कारबार चाहिँ अगाडि बढाउन नसकेको हो भन्ने चाहिँ स्पष्ट देखिन्छ अब नेपालका राजनीतिज्ञहरू भारतको चङ्गुलबाट फुत्केका हुन् त अब यसलाई चाहिँ पूर्ण रूपमा फुत्केको त अझै पनि भन्न सकिँदैन किन भन्दा केही त भारत त अहिले पनि बार्गेनिङ गरिरहेको छ कि माओवादी युद्ध नै राजतन्त्र र धर्म निरपेक्ष ल्याउनको लागि राजतन्त्र फाल्नको लागि र धर्म निरपेक्षता ल्याउनको लागि हामीले पहल गरेको एउटा आन्दोलन थियो भनेर उनीहरूले बोलिरहेछन् होइन यी नेताहरूलाई तपाईँको बदनाम बनाउनको लागि खोजिरहेका छन् होइन अब यो चङ्गुलबाट भारतको यो अनेक थरीको प्रोपोगान्डा प्रपञ्चबाट हाम्रो नेताहरू फुत्किन सक्ला अब उसले चाहिँ के गर्न चाहेको थियो भने राष्ट्रिय एकता कायम भएको देखेर चाहिँ अब कुन चाहिँ अस्त्र प्रयोग गरेर चाहिँ यसलाई फ्र्याक्चरमा ल्याउन सकिन्छ अथवा फुटाउन सकिन्छ भनेर चाहिँ उसले आफ्नो सम्पूर्ण हत्कन्डा चाहिँ अहिले प्रयोग गर्न लागिरहेको अवस्था छ तर नेपालका नेताहरूले चाहिँ के गर्नुपर्छ भने केही नेताहरूबाट त त्यो अभिव्यक्ति देखिन्छ फेरि मैले नाम लिइहालेँ उहाँहरूले त भारतले जे भन्छ त्यसरी नै चल्ने स्थिति त उहाँहरूको छँदैछ अझसम्म तर केही नेताहरू बाहेक राजेन्द्र महतो महन्त ठाकुर विमलेन्द्र निधि बाबुराम भट्टराई सरिता गिरीहरू जस्ता नेताहरू बाहेक अरू नेताहरू चाहिँ अहिले भारतको पन्जाबाट फुत्किएको हो कि भन्ने चाहिँ स्पष्ट हामीले देख्न सक्छौँ किन भन्दा पछिल्लो अभिव्यक्ति जुन महेन्द्र रिजालको आयो नि उहाँलाई पनि धेरैले पहिला चाहिँ भारतको निर्देशनमा चल्ने नेताको रूपमा हेर्थ्यो र त्यो देखिएको पनि थियो तर भारतीय मिडियामा माथि उहाँको जुन प्रस्तुति देखियो नि त्यसले चाहिँ एकपटक फेरि नेपाली नेताहरू चाहिँ भारतको पन्जाबाट फुत्किएर चाहिँ आफ्नो निर्णय आफै नै गर्न सक्ने हैसियतमा पुगे कि भन्ने स्थितिमा चाहिँ हामीले बुझ्न सकिन्छ तर यति हुँदाहुँदै पनि विमलेन्द्र निधि र तपाईँको जुन राजेन्द्र महतोहरू छन् यिनीहरू भनेका चाहिँ राजेन्द्र महतो भनेको हरियो घाँसभित्रको किङ कोब्रा भाइरस ऊदेखि हामी टाढाबाट सतर्क हुन सक्छौँ टाढाबाट देखिन्छ तर यी विमलेन्द्र निधि बाबुराम भट्टराईहरू जस्ता नेताहरू चाहिँ हरियो घाँसभित्रका तपाईँको हरियो सर्प हो जतिखेर पनि ढस्न सक्छ देखिँदैन हरियो घाँसभित्र हरियो सर्प देखिँदैन यिनले जसरी ढस्न सक्छ त्यस कारणले यी नेताहरूबाट चाहिँ हामी सतर्क हुनुपर्छ र अब अरू जुन किसिमको गतिविधिमा चाहिँ भारतीय चङ्गुलबाट भारतीय पन्जाबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ अधिकांश नेताहरू चाहिँ फुत्किएको अवस्था चाहिँ देखिन्छ अस्ति संसदमा नीति तथा कार्यक्रमबारे बोल्दै गर्दा प्रधानमन्त्रीले भारतलाई एउटा ड्यासिङ खालको स्पिच पनि दिनुभयो होइन त त्यति नै बेला एकजना माननीय सांसदले सोध्नु भएको थियो प्रधानमन्त्रीज्यूलाई यो जोस र जाँगर कहाँबाट आउँछ भनेर सोध्नु भएको थियो होइन अब यो भारतसँग यति ठुलो टसन दिन सक्ने प्रधानमन्त्रीलाई जोस र जाँगर अहिले कहाँबाट मिलिरहेछ उत्तरतर्फ अथवा पश्चिमतर्फ कताबाट आइरहेछ अब यो चाहिँ हेर्नुहोस् म उत्तर पश्चिमको चाहिँ विश्वास गर्दिनँ अहिले हेर्नुहोस् किन भन्दा यदि उत्तर र पश्चिमबाट जोस जाँगर आउँथ्यो भने हिजोको दिनमा किन जोस जाँगर आएन र आज मात्रै किन आयो र हिजो उत्तर र पश्चिम त हिजो पनि थियो होइन अमेरिकाको प्रभाव चिनको प्रभाव त हिजो पनि थियो र आज पनि छ भोलि पनि हुनसक्छ नि त्यस कारण गर्दा भारतको त्योभन्दा बढी त भारतको प्रभाव थियो नि त नेपालमा कसैको आशीर्वाद कसैले तथास्तु भनेर भन्दा पनि अब जीवनको उत्तरार्धमा जीवनमा
पहिला यो भन्दा धेरै वर्ष अगाडि पहिला सुरुवातमा चाहिँ राजनीति वृत्तमा छाउने क्रममा केही कमी कमजोरी गल्तीहरू भयो होला तर जीवनको उत्तरार्धमा चाहिँ देशको निमित्त माटोको निमित्त के गर्नुपर्छ भन्ने यो जुन किसिमको मानसिकता जुन किसिमको धारणा भन्नु प्रस्तुत भयो र नाकाबन्दीको डिफेन्स गरिसकेपछि राष्ट्रियताको निमित्त चाहिँ नेपालीहरू एकजुट हुन्छ नै भन्ने किसिमको जुन किसिमको उहाँलाई एउटा चाहिँ मनोभावना एउटा मनोबल प्राप्त भयो त्यही मनोबलको चाहिँ तपाईँको यो रूप हो त्यसले गर्दा कतैबाट पनि नउत्तर केही अभियन्ताहरूले त फेरि कस्तो खालको आरोप लगाउनु भएको छ भने यो नेपालको नक्सा सार्वजनिक गरेर नेपाली जनताहरूलाई उचाल्ने भड्काउने काम भयो यो चाहिँ अर्को चुनावमा आफ्नो जित सुनिश्चित गर्नको लागि केपी ओलीको ग्रान्ड डिजाइन हो भनेर पनि बोले नि अब यस्ता दुई किसिमको हेर्न सकिन्छ एउटा त जसले देशको लागि काम गर्छ उसलाई जनताले चुनिहाल्छ नि त्यो स्पष्टै छ नि गद्दार चुनिने स्थिति हुँदैन नि बाबुराम भट्ट जस्ता मान्छेलाई फेरि अब जनताले चुन्नन् राजेन्द्र महतो विभिन्न नीति संहिता गिरीहरूलाई अब जनताले चुन्लान् यो त यसको त हिसाब किताब हुन्छ त्यसले गर्दा राष्ट्रियताको एजेन्डा जसले उठाउँछ जसले समृद्धि हासिल गर्नको निम्ति देशलाई अगाडि बढाउँछ र देशमा विकास निर्माणमा अहम भूमिका खेल्छ उसको निम्ति त नेपाली जनताले तपाईँ शिरोधार्य गरेर चाहिँ मुन्टालाई टेकेर गएर पनि भोट हाल्छ र जिताएर पठाउँछ र हिजो पनि जिताएको भोलि पनि जिताउँछ यसमा कुनै दुई मत छैन शङ्का छैन तर तथाकथित केही मानिसहरूले चाहिँ अब यो कसरी यसलाई विश्लेषण गर्ने यसको नेगेटिभ पछि के गर्ने कुरा गर्ने भन्दाखेरि अब यो चाहिँ उहाँ अहम राष्ट्रवादी एउटा चरम राष्ट्रवादी जस्तो देखिएर फेरि भोलिका चुनावहरूमा चाहिँ स्पष्ट जो चाहिँ अहिलेको जस्तो दुईटाको नजिक भन्दा पनि दुईटाई नै म प्राप्त गर्ने हिसाबले चाहिँ अगाडि बढेको र सरकार चाहिँ गिराउने खेल भइरहेको अवस्थामा अब यो सरकार पाँचै वर्ष लाने किसिमको गतिविधिमा उहाँ अगाडि बढेको जुन किसिमको कुराहरू गरिरहनु भएको छ र ती चाहिँ नेताहरूले के भन्नु जरुरी छ भने दुईवटा कुरा हुन्छ एउटा कुरा पाँच वर्षसम्म यो सरकार ढल्दा निश्चित भए हुन्छ जसले तपाईँको सिङ्गोरी खेल्न चाहन्छ उसको सिङ भाँचिन्छ सरकार ढाल्नको निम्ति जसले सिङ्गोरी खेल्छ उसको सिङ भाँचिन्छ नेपाल जनताले सिङ भाँचिन्छ त्यही गर्दा यो निश्चित भए हुन्छ पाँच वर्षको निम्ति केपी ओलीको विकल्प छैन र अर्को चुनावमा दुई यदि यो अहिलेको जुन नक्सा जारी गर्दाको स्ट्यान्ड छ अब भूमि प्राप्त गर्नको निमित्त पनि यही हिसाबले अगाडि बढ्ने हो भने र राष्ट्र एक विपरीत हुने कुनै पनि क्रियाकलापमा सहभागी नहुने हो भने अर्को चुनावमा दुई तिहाइ बहुमत आउने स्पष्ट देखिन्छ त्यही गर्दा जनमानसमा बाहिर तपाईँको हिँड्दाखेरि पनि बजारमा तपाईँको कुरा गराएको सुन्दा पनि जनताको त्यो एक किसिमको सेन्टिमेन्ट चाहिँ ठ्याक्कै युटर्न भएको देखिन्छ त्यस कारणले गर्दाखेरि यदि उहाँलाई स्वास्थ्यले साथ दियो भने यसमा कसैले पनि सहयोग गर्नुपर्ने स्थिति छैन पार्टी चलाउनेदेखि लिएर सरकार चलाउनेसम्मको जिम्मेवारी जनताले दिन्छ यो कुरा मैले बजारमा र चोक चोकमा मान्छेहरूको गफ जुन भइरहेको छ अहिले पछिल्लो समयमा यो बिचको समयमा उहाँको अलिकति साह घिरेको थियो तर यो जुन किसिमको चाहिँ यो ऐतिहासिक कदम यो सुनौलो अक्षर लेखिने कदम चाहिँ अहिले प्राप्त उहाँले चाल्नुभयो र सङ्घीय संसदमा र राष्ट्रिय सभामा समेत उहाँको तपाईँ बोली एक किसिमको छ कोही लगाएको देखिँदैन त्यस कारणले गर्दाखेरि यस्तो किसिमको अडी नेपालीको सेट ठाडो बनाएर चाहिँ तपाईँको पृथ्वीनारायण शाह जङ्गबहादुर होइन राजा महेन्द्र पछिको एउटा चाहिँ यो तपाईँको राजनेताको रूपमा प्रस्तुत हुनुभएको छ यसको कारणले गर्दाखेरि चाहिँ उहाँलाई दुईवटा कुराको निमित्त चाहिँ कसैले पनि नचिया हुन्छ एउटा पाँच वर्षको थाई सरकार कन्फर्म भइहाल्यो यसमा कसैले पनि सिँगरी खेल्यो भने उसको सिङ भाँचिन्छ नेपाली जनताले भाँचिन्छ नि उसलाई राजनीतिबाट बहिष्कार गरिदिन्छ नेपाली जनताले यो कुरा स्पष्ट छ सचेत नागरिक भएको हिसाबले चाहिँ अर्को कुरा भनेको अर्को निर्वाचनमा चाहिँ यदि यही गतिविधि फेरि है मैले भनिरहेको छु यदि यस्तै किसिमको गतिविधिले अगाडि बढ्ने हो भने र राष्ट्रिय विपरीतका कामहरू यो बिचमा नहुने हो भने देला त भारतले मतलब उहाँलाई यो यो हिसाबले अगाडि बढ्न देला त अब हेर्नुहोस् योभन्दा अगाडिको चुनावमा नै मान्छेले शङ्का गरेका थिए तर त्यो प्राप्त भयो त्यही कारण राष्ट्रियताको निमित्त त नेपाली त आफ्नो देशको निम्ति माटोको निमित्त त यति तपाईँको जागरुक छन् तपाईँको यति सचेत छन् कि तपाईँको जसले देशको निमित्त राष्ट्रको निमित्त बोल्छ समृद्धिको निमित्त बोल्छ र गरेर पनि देखाउँछ त्यसको निमित्त नेपाली जनताले साथ नदिएको इतिहास छैन यत्रो समय लाग्यो थुप्रै व्यक्तिहरूलाई विभिन्न पसलहरू चलाएर केपी ओलीलाई बदनाम गर्नको लागि भ्रष्टाचारका विभिन्न काण्डहरूबाट अगाडि एक्सपोज गर्दै होइन यो बिचमा यत्रो लामो ग्यापमा केपी ओलीको साथ गिराउनको लागि जसरी गिरोह नै खटिएका थिए अब अकस्मात यो मतलब जनमानसको मेन्टालिटी डाइभर्ट भएको हो केपी ओलीलाई हेर्ने दृष्टिकोण अब चेन्ज भएको हिजो हेर्नुहोस् हिजोका दिनमा आजभन्दा एक डेढ हप्ता अगाडिसम्म ठाउँ ठाउँमा गुट गुट भेला गरेर चाहिँ यो सरकार कसरी ढाल्नुपर्छ भनेर उनीहरू चाहिँ तपाईँको यो षड्यन्त्रहरू रच्ने बुन्ने काम भइरहेको थियो तर
हिजोको आज दुई हप्ता पछाडि आउँदाखेरि ती सरेन्द्र रत्नेहरूको चुपचाप गुमनाम तपाईँ नाम सुन्नुहुन्छ होइन गुमनाम भएको देखिन्छ। त्यस कारण गर्दा आज प्रचण्डको नाम खै कुनै पत्रिका हेडलाइन्समा देखिन्छ एउटा सानो न्युज पनि भन्दैन। माधव कुमार नेपालहरूको त्यस्तै अवस्था छ। त्यसले गर्दा झलनाथ कुमारहरूको अवस्था त्यस्तै छ। पुरा प्रतिपक्षको त सत्तापक्षको मात्रै होइन प्रतिपक्षको पनि अवस्था त्यस्तै छ। त्यस कारणले गर्दाखेरि मधेसवादी दलहरू त झन् कुन दुलोमा छन् तपाईँको हिसाब किताब छैन मोरै बाँचे पनि तपाईँ ठिकान छैन। त्यस कारणले गर्दाखेरि अहिले जुन किसिमको यो अवस्था छ यो अवस्था सिर्जना हुनुमा सिङ्गो नेपाली सचेत नेपालीको पनि योगदान रहेको छ र यसको लिडिङ गर्ने हैसियतले नेतृत्व गर्ने हैसियतले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ यो अहम भूमिका छ। र मैले फेरि पुनःपल्ट दोहोऱ्याउँछु कि यस्तै किसिमको राष्ट्रिय अडानलाई उहाँले शिरोधार्य गर्दै आफ्नो जीवनको पूर्वधा उत्तरार्धमा चाहिँ अगाडि बढ्नुभयो भने यो कुरा सुन्न लक्ष्यले लेखिन्छ र उहाँ मरेर जाँदा पनि हिजो जुन किसिमको बिचमा चाहिँ मलामी घट्यो अवस्था थियो नि अब त्यो मलामी सत्तापक्षमा थिएन प्रतिपक्षबाट सबै छपिएर चाहिँ चन्द्र भण्डारीहरू सबै यही लाइनमा आइसक्यो नि अहिले भिन्न रिजालहरू पनि यही लाइनमा आइसक्यो राष्ट्रियताको लाइनमा भनिसकेपछि यो अवस्था हो त्यही भएर यो अवस्थामा चाहिँ उहाँको यो तपाईँको राष्ट्रिय छवि चाहिँ उच्च भएको देखिन्छ र यसलाई चाहिँ उहाँले कायम गर्नुहुनेछ र सीमा समस्या समाधानको निमित्त नक्सा छाप्ने मात्रै होइन अब नक्सा छापे पछाडिकै काम कारवाही जस्तै अब रिपब्लिक लिम्पिया धुराको जनतालाई नागरिकता दिन यथाशीघ्र नागरिकता दिने काम सुरु गर्नु पऱ्यो। सुस्ताको जनतालाई नागरिकता दिन सुरु गर्नु पऱ्यो र उनीहरूलाई नेपाली नागरिक बनाउनु पऱ्यो अनागरिक बनाएर राख्नु भएन र त्यहाँ विकास निर्माणको कार्यक्रमहरू बजेट तपाईँको अब बजेट निर्माण हुँदैछ बजेट त्यहाँ विनियोजन गर्नु पऱ्यो त्यहाँ बाटो बनाउनु पऱ्यो त्यहाँ तपाईँको पुल बनाउनु पऱ्यो शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था गर्नु पऱ्यो र हामीले नक्सा बनाएर चाहिँ यो हाम्रो भनेर मात्र भएन त्यहाँका जनतालाई चाहिँ यो देश नेपालको हामी हौ नेपाल सरकारले हामीलाई केही गरेको छ भन्ने कुरा चाहिँ अनुभूति हुने किसिमको काम कार्य गर्नु पऱ्यो र त्यसको निमित्त चाहिँ प्रधानमन्त्री सक्षम हुनुहुन्छ गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र फेरि एकपल्ट के भन्न चाहन्छु भने यो किसिमको राष्ट्रियताको अडानलाई चाहिँ उहाँले कायम राख्नुहोस् सचेत नेपाली नागरिकले साथ दिनेछ। ओके अब दार्चुलामा यति बेला नेपाली पक्षले पनि आफ्नो पकड बढाउँदै गरेको छ त्यहाँ यति बेला सीमाहरू पनि खटाइएको छ दार्चुलाको विभिन्न ठाउँमा हेर्ने त होइन र नेपाली सेनाले कालापानीसँग जाने अझ लिपु लेकसँगै जाने बाटो पनि बनाउने तयारीमा छ यसले भारतीय पक्षलाई थप जिट्याएको छ। अब त्यहाँभित्रमा जब यो वार्तामा आउने एउटा माध्यम त छँदैछ तर भारतीय पक्ष यति बेला चिडिएको हुनाले र रुष्ट भएको हुनाले उसले इमोसनल ब्ल्याकमेलहरू गर्न पनि खोजिरहेको अवस्था छ भने त्यो पनि सकिरहेको छैन केही रणनीतिहरू अप्नाउन खोजिरहेको छ त्यसमा पनि सफल भएको छैन भने त्यो बिचको तनावमा त्यहाँ केही हुनसक्ने छ त्यस्तो आशंका केही छ जसरी यो चिडिएको भन्ने शब्द नै हानिकारक छ हेर्नुहोस् है यो चिडिएको भन्ने शब्द हामीले प्रयोग गर्नै हुँदैन किन भन्दा हाम्रो भूमिमा हामीले आफ्नो सुरक्षाकर्मी राख्यौँ परमाणु बोल्छ हाम्रो भूमि अनि हामीले चिडिएको भन्ने शब्द चाहिँ प्रयोग गर्न अब हामीले प्रयोग नगरौँ यो शब्द र हाम्रो भूमिबाट भारतीय सेनालाई लखट्ने हटाउने हो त्यहाँबाट र नेपालको भूमि कायम गर्ने हो र यो अवस्थामा यदि भारत आफ्नो आन्तरिक तयारीमा र गृह कार्य गरेर त्यो भूभागमा चाहिँ आफ्नो हस्तक्षेप बढाउन चाहन्छ भने नेपाल सरकारले भारत र पाकिस्तानको सिमानामा जुन तपाईँको अहिले सिमाना कुरेर रक्षा गरेर बसिरहेको 42,000 चाहिँ गोर्खा सेना छन् 6 रेजिमेन्ट त्यो सेनालाई रोजगारीको ग्यारेन्टी गरिदिन्छौँ नेपालको आफ्नो भूमि तपाईँको सुरक्षाको निम्ति फिर्ता हो भनेर त्यो कालापानी लिपुलेको लिम्पियाहरू लगायत सिमानामा राखेर चाहिँ हाम्रो भूमि चाहिँ फिर्ता गर्नुपर्छ र यदि भारतले के हेक्का राखोस् भने 42,000 नेपाली गोर्खा चाहिँ नेपाल फर्के भने त्यसको तपाईँको 7 महिनाभित्र भारतमा पाकिस्तानले दिल्ली हालेन भने भन्नुहोस् त्यो गतिविधि हुनसक्छ त्यहाँ त्यसले गर्दा भारतको सुरक्षा गरिदिएको भनेकै नेपाली 42,000 गोर्खा रेजिमेन्टले हो। त्यस कारणले गर्दाखेरि 14,00,000 सेनामा 42,000 गोर्खा सेनाको त्यति ठुलो पकड छ हो त्यस कारण नत्र न त्यस्तो नहुँदो हो त आज पाकिस्तान र तपाईँको भारतको सिमानामा अग्रपन्थीमा रहेर कसले लडिरहेको छ भन्नुहोस् त हरेक वर्ष 2-4 नेपालीले त्यो शहादत प्राप्त गरिरहेको छ अझै कति असमान छ भने नेपाली गोर्खाहरू त्यहाँ युद्धमा लड्छन् भारतको पक्षबाट लड्छन् र त्यहाँ मृत्यु हुँदा समेत उसका लास चाहिँ तिनका लास चाहिँ नेपाल ल्याउन पाइँदैन यस्तो विभेद गरिएको छ त्यही जलाइन्छ उसका आफन्तलाई त्यही भारतै बोलाइन्छ र भारतकै भूमिमा जलाउने काम हुन्छ। नेपाल सरकारले जन्माउँछ नेपाल आमाले जन्माउँछ हुर्काउँछ बढाउँछ र भारतको लागि काम गर्छ भारतमै मर्छ यस्तो अवस्था यस्तो असमान व्यवहार छ। त्यस कारण गर्दाखेरि गोर्खा सैनिकलाई म आह्वान पनि गर्न चाहन्छु तपाईँहरू कति समयसम्म अर्काको गुलामी गरेर बस्नुहुन्छ
Tapi ada kota yang sama sama cewek, ada kamu desa ke limit terlalu nunggu. Oba, apa no desa ke limit terlalu nih bela ayo. Yo, sama yang apa nih, tapi yang apa desa ke limit terlalu nunggu. Ayo, apa nih? Boleh, tapi ya, apna santan, dar santan, nanti dar lecei. Yo, desa, atau apa no suami man, apa no suami itu, apa no cewek, apa no tuh, gue main, tapi ya, nacar nunggu. Dulu, dulu ya, nacar. Sekarang kerja, tapi ya, yo, ini bisa main kuno bicara dulu. Rod, Nepal, sekarang deh, tapi ya, aku, tapi, rosnya ini pun garansi kali gue harus tanam. त्यो तपाईको किसिमको चाहिँ एउटा प्रोजेक्ट ल्याउँछ भने एउटा कदम चाल्छ भने तपाईहरु 42000 गुटका सैनिकले कालापानी डिपो लेख्ने बियादेर सुस्ता लगाए क्षेत्रमा चाहिँ आएर नेपालको भूमि रक्षा गरौ आफ्नो भूमि रक्षा गरौ बरु नुन तपाई नुनको ढिको चाटेर खाऊ तर नेपाल नेपालमा भएको सैनिकको निमित्त सचेतको निमित्त चाहिँ काम नगर नेपालमा भएको सेना सक्षम छैन नेपाली सेना हैन नेपालमा भएको सक्षम सेना पनि सक्षम छ तर हामीसँग त्यति सेनाले मात्र इनफ छैन किनभन्दा भारतीय गोर्खा सैनिक भनेपछि भारतको चाहिँ एउटा हाउगोजी छ हेर्नुस् हेर्दा गोर्खा सैनिकबाट नै नि उनीहरुलाई चाहिँ डिफेन्स गर्न सकि हुन्छ र गोर्खा सैनिक प्रयोग गरेर नै हामीले चाहिँ हाम्रो भूभाग प्राप्त गरेर सीमानाको सुरक्षा गर्न सक्छौ हस सर महत्त्वपूर्ण विचार गराइदिनुभयो धन्यवाद धन्यवाद नमस्कार